मर्निङ गाइज। अब यही हो गोक्यो लेक अनि माथि हिमाल र हामी अब गोक्यो रिज जाँदैछौँ ब्युटिफुल भ्यू हेर्नको लागि। र म यो हो मर्निङको कफी खाएर म हिँड्दैछौँ। यतापट्टि यस्तरी भ्यू छ, अमेजिङ भ्यू देख्न सकिन्छ। अनि हामी यो होटलमा बसेका थियौँ, होटल नाम्चे भनेर। र अगाडि नै ग्रुपहरू गएर एङ्गलमा फोटोहरू खिच्दै हुनुहुन्छ र म चाहिँ अलिकति पछाडि छु। र अब बिस्तारै जाँदैछौँ। उयो पहाडको उकालो चढिसकेपछि गोक्यो रि गइन्छ अरे। आज नजाने भनेर सोचिरहेको थियो, धेरै हिँड्या भएर थाकिन्छ भनेर, किनभने यो 2 आवर्सको वकिङ डिस्टेन्स हो। तर होइन, यस्तो वेदर क्लियर छ जुन फेरि भोलि पाइन्छ कि पाइँदैन थाहा छैन। त्यही भएर आजै गइहालौँ भनेर सबैजना सँगै गएको बेलामा जाउँ भनेर अब हिँडेको। यस्तरी बाटो छ यहाँनिर, खोला यसरी बगिराखेको छ। एकदमै नाइस एन्ड ब्युटिफुल वेदरमा हामी हिँडिरहेका छौँ। देख्न सक्नुहुन्छ अमेजिङ भ्यू, हिमालको फेदमा लेक र यतापट्टि पनि हिमाल। माथिदेखि चाहिँ 360 डिग्रीमै हिमालहरू देख्न सकिन्छ अरे। होपफुल्ली वी आर लकी टु सी द्याट। अनि अब हामी अगाडि बढ्दैछौँ। खासै त्यस्तो जाडो पनि छैन, हल्का हल्का जाडो छ। अब लेट्स सी के कस्तो भ्यूहरू देखिन्छ। जाम रमाइलो गरौँ। हामीसँग गन पनि छ इजरायलको। अनि ऊ पोजमा फोटो खिचाउँदैछ। सबैजना पोजमा छन् फोटो खिच्नको लागि। पालो पालो कुर्दै कुर्दै। सो अब हामी अगाडि बढ्दैछौँ। अलिकति चिप्लो हिलो छ। अनि यही हो पास, सबैजना अगाडि बढ्दै हुन्छ, त्यही रुटमा जाने हो। अनि माथि टपमा पुग्ने हो अनि टपदेखि हेर्ने हो। अब यही हो उकालो हामी चढ्दैछौँ है। अनि स्लिपरी पनि छ अलिअलि, एकदम केयरफुल भएर हिँड्नुपर्ने हुन्छ। 360 डिग्रीमा माउन्टेन देख्न पाइन्छ। लेक हेर्नु कस्तो दामी छ। अहिले नै तलबाट सबै हिमालहरू क्लियर देखिरहेछ। सी दिस इज गोक्यो। यहाँ हिँड्दै हकी खेल्ने आइस हकी खेल्ने ठाउँ हो यो। विन्टरमा चाहिँ त्यो पुरै लेक फ्रोजन हुन्छ, आइस हुन्छ अनि स्नो हुन्छ। हामीले जुन अहिले लुगा लगाएर हिँडेका छौँ त्यो लुगामा चाहिँ यहाँ हिँड्न सकिँदैन त्यो टाइममा। अहिलेको टाइममा त सक्यो। जति हेरे पनि आँखाले यो सायद भिडियोमा क्याप्चर गर्न सकिँदैन होला, पिक्चरमा क्याप्चर गर्न सकिँदैन होला। तर इट्स ब्युटिफुल अनि वर्थ इट। अनि अब हाम्रो दाइले चाहिँ त्यो रेनी सिजनमा फुल फुल्दाखेरि कस्तो ब्युटी हुन्छ एक्सप्लेन गर्नुहुन्छ। दाइको रेनी सिजनमा सबै वाइल्ड फ्लावर्सहरूले गरेर पर्पल कलर, येल्लो, रेड, होल अफ द ल्यान्डस्केप चेन्जेस। माउन्टेन्स मे नट बी भिजिबल, तर ल्यान्डस्केप चाहिँ एकदमै ब्युटिफुल हुन्छ ड्यु टु दोज हिमालय or mountain flowers.
कुन सिजन हुँदा है त्यो? त्यो रेनी सिजन युजुअली असारतिर। अनि थ्याङ्क्स टु दाई। अनि त्यो टाइममा फ्लाइटहरू सायद कमै पाइएला, तर मान्छेहरू सोलुको बाटो हुँदै हिँडेर पनि आउँछन्, या त गाडीमा आधी बाटो आएर अनि हिँड्छन् त्यो ब्युटी हेर्नको लागि। स्पेसल्ली द पिपल हु लभ नेचर अनि दोज हु नोज अबाउट द फ्लावर्स। हामीले यसपालि मिस गरेको भनेको हामीले मिस गरेको पार्ट भनेको यसपालि चाहिँ यो टाइममा लाली गुराँस रोडोडेन्ड्रन चाहिँ देख्न पाइएन, जसको सिजन चाहिँ अब 1-2 महिनापछि हुनेछ। र त्यो टाइममा अर्को पार्ट अफ द जर्नीमा एकदम राम्रो देखिन्छ। सो यहाँ आउनुको विशेषता चाहिँ हरेक सिजनमा डिफ्रेन्ट भ्यू र डिफ्रेन्ट ब्युटी देख्न पाइन्छ। सो डिपेन्ड्स अन वाट काइन्ड अफ ब्युटी यु वान्ट टु क्याप्चर, यु वान्ट टु सी। कम्पेरेटिभली यो उकालो त्यस्तो गाह्रो होइन जुन हामी चोला पास गरेर आएका थियौँ। हाइट अलिकति माथि भएको कारणले अलिकति सबैलाई गाह्रो बनाउँछ। अनि हाम्रो gone all the way from Israel. This is his first trek and he is loving it. And he said he'll come for sure next time when he gets the holiday. That time I don't know whether we'll meet him or he'll find another guy. I have your numbers on board. That number will change, mate. And if you ever want to go to Israel, you can contact Gon. He will help you. Show you around. Gon चाहिँ पहिला अर्कै 7 जनाको इजरायली टिमहरुसँग थियो अनि they were going back, so he wants to go to Gokyo. He wants to come here and he wants to join with us for this Chola Pass and Gokyo trek. So he joined them. He joined us. Gone. That's the wrong way. This is the way. अहिले चिसोले गर्दाखेरि हात फ्रिज हुँदैछ। मैले ग्लोभ्स चाहिँ रुममै छोडेर आएको छु, तर यसरी फ्रिज हुन्छ जस्तो लागेको थिएन। अहिले चिसो छ, विन्डी छ, त्यस्तो धेरै पनि छैन, हल्का, जसले गर्दाखेरि हात चाहिँ फ्रिज भइरहेछ। स्टिल आइ एम लभिङ इट। अनि अहिले फर्किँदा चाहिँ गर्मी हुन्छ, किनभने देख्न सक्नुहुन्छ वेदर कस्तो क्लियर छ। अनि घाम लागेपछि त डेफिनेटली इट्स गोना बी वार्म एन्ड हट। अनि मेक स्योर यु गाइज पुट अन सनस्क्रिन when you are on this trek, किन भन्दाखेरि छालाहरू सबै कालो बनाइदिन्छ, उक्किन्छ। मेरो हिजोसम्म नाकको कलरले डार्क ब्ल्याक भइसकेको थियो र मैले सनस्क्रिन प्लस बोरोलिनवाला क्रिम लगाएर अलिकति नर्मल भएछ। अनि
थ्याङ्क्स टु गन उसले ल्याएको इजरायलको सनस्क्रिन पनि लगाएको थिएँ, त्यो पनि राम्रो थियो। एन्ड हेयर इज द दाई जो बिहानै उठेर अलरेडी वी वाज एक्साइटेड फर दिस ट्रेक, अनि अगाडि पुगेर हामीलाई वेट गर्नुभएको छ। हामीलाई लागेको थियो दाइ टपमा पुगिसक्नुहुन्छ, तर वी आर नट एक्सेप्टिङ द्याट होइन। दाइलाई अब पछाडि पार्दै हामी अगाडि बढ्दैछौँ। बाटो अलिकति उकालो छ तर रमाइलो छ। नाउ आई विल अपडेट यु फ्रम द टप कस्तो देखिन्छ भनेर। सी यु गाइज सुन। हामी अझै पनि हिँड्दैछौँ, टपमा पुग्न सकेको छैन। स्टिल टेक हाफ एन आवर टु 1 आवर। अनि भ्यू देख्न सक्नुहुन्छ, यतापट्टि हिमाल खुलेको छ, सबैतिर हिमाल खुलेको छ, घाम लागेको छ मजाको। अनि तलपट्टि गोके लेक अनि त्यो गोके भ्याली। यहाँनिर चाहिँ माथि पुग्दासम्म यो साइडमा माथि पुग्दासम्म त्यो बादलले छेकिदिन्छ कि भनेर अहिले नै देखाइहालेको। खास गरी गोकियो रिमा गएर चाहिँ 360 डिग्रीमा हिमालहरू देखिन्छ कि भन्ने एउटा आशा हो। अब त्यो 180 डिग्री हो कि 360 डिग्री हो त्यो चाहिँ थाहा भएन, तर सबैले 360 बनायो भएर मैले पनि त्यही भने। स्टिल अन द वे। त्यो माथिको चुचुरोमा पुग्नुपर्ने हुन्छ। अनि त्यसपछि आई होप आई क्यान सो यु गाइज all the beautiful mountains and Himalayas ranges, which are most of them are above 8,000 meter height from the sea level भन्ने इन्फर्मेसन प्राप्त भएको छ। र सायद सही हो गलत हो त्यो चाहिँ गुगल गर्नुपर्ने हुन्छ, त्यसमा मलाई पनि आइडिया छैन। हिँड्दा हिँड्दै गर्मी पनि भएको छ, तर त्यो कोल्ड विन्ड ब्रिजले हानेर चिसो बनाउँछ भनेर ज्याकेटहरू केही पनि खोलेको छैन, किनभने चिसो हान्यो भने त हानिहाल्यो, बिरामी बनाइहाल्छ अनि गाह्रो हुन्छ। अनि पर देख्न सक्नुहुन्छ त्यो ग्लेसियरदेखि हामी क्रस गरेर आएका हौँ। अहिले चाहिँ त्यहाँ ग्लेसियरहरूमा नोइजहरू आइरहेछ, कतै कतै फुटिरहेको होला, के भइरहेको होला। वी आर लकी टु ह्याभ द बाजे गाइड जसले चाहिँ हामीलाई हेल्प गर्नुभएको थियो इजिली क्रस ओभर गर्न। त्यो हेर्दाखेरि एकदम सजिलो देखिन्छ, बट इट्स अ मेज। त्यो मेज हुन्छ नि, यतादेखि उता उतादेखि उता, त्यो ल्यान्डमार्क्सहरूले पनि झुक्काइदिने। हिजो आएको बाटो सायद 1 वर्षपछि नहुन पनि सक्छ। इट्स भेरी नाइस। अब हेरौँ त्यो क्लाउडले त्यो छेलिएन भने माथि टपमा पुगेर चाहिँ अनि फेरि इन्फर्मेसन सेयर गर्नेछु। हो चरा उडेको देख्न सक्नुहुन्छ, काइन्ड अफ सिगल जस्तै छ। स्वागत गर्नको लागि बस्या होला सायद त्यो त्यहाँ। लेट्स सी। गाइस देख्न सक्नुहुन्छ अब तलदेखि बादल उडेर आउँदैछ यतातिर। उतानिर एउटा चरा छ मजाको बसिरहेछ, सायद यो बादल उडेर माथि चुचुरोमा पुगेर
छेक्दिन्छ कि छेक्दैन थाहा छैन। यतापट्टि टन्नै चराहरू देख्न सक्नुहुन्छ गाइस। कुन चरा हो थाहा छैन, तर मजाको रहेछ। लिटल बिट काइन्ड अफ स्केरी। एट्याक गऱ्यो भने के गर्ने भनेर, किनभने चराहरूको भरोसै हुँदैन। सायद ढाफे पो हो कि या अरू कुनै हो, त्यो चाहिँ थाहा भएन मलाई। हेर्नै पर्ने हुन्छ। आई विल टेक अ स्न्याप अफ दिस। अघिसम्मको क्लियर भ्यू पुरै अब छोपिँदै आउँदैछ। थाहा छैन माथिदेखि देख्न पाइन्छ पाइँदैन, किनभने माथि पुरै छोपिसकेको जस्तो छ। स्टिल होप फर द बेस्ट, किनभने घाम लागेको छ र यो घामले हामीलाई कुनै साथ दिन्छ कि दिँदैन। सो अहिलेसम्मको यात्रामा यो सिजनमा के थाहा पाइयो भन्दाखेरि अर्ली इन द मर्निङ हिँड्नुपर्ने हुने रहेछ, त्यो क्लियर हुन्छ। नभए चाहिँ आफ्टर सर्टेन टाइम 8 बजे पछि चाहिँ फेरि क्लाउडी हुन थाल्छ अनि सबै चिज धुम्म हुन्छ। आई डोन्ट नो वेदर टु टेक अ रिस्क अर नट। चराहरू उडिरहेछ माथि। यो बादल कतै न कतै उडेर जाला कि भन्ने आशमा जाँदैछौँ। स्टिल टप पुग्न अझै बाँकी नै छ। पुग्यो होला भनेको, जति हिँड्यो उति माथि, जति हिँड्यो उति माथि छ जस्तो देखिन्छ। अनि सायद रङ पासमा आएको हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। त उतापट्टि पुग्यो हो कि भन्ने जस्तो पनि हुन्छ। तर हेरौँ, लेट्स सी कहाँनिर पुगिन्छ। अपडेट थियो माथि चन्द्रमा अनि यता सूर्यको किरण। गाइस हामी अझै पुगेका छैनौँ। यु क्यान सी द गोक्यो भ्याली विथ गोक्यो लेक अनि गोक्यो ग्लेसियर अनि अरू हिमालहरू यहाँदेखि। अनि अब यहाँनिर चाहिँ यो स्टोनहरू यसरी बिल्ड भएको छ जुन नेचुरल्ली। अनि माथि गइसकेपछि चाहिँ कालो स्टोनहरू देख्न सकिन्छ। त्यहाँ चाहिँ सायद हिउँ परेको बेलामा चाहिँ हिउँहरू जम्ने ठाउँ हो, त्यही भएर ब्ल्याक स्टोन्सहरू देख्न सकिन्छ। अब चाहिँ डिफ्रेन्ट नेचर छ, ब्युटी छ त्यहाँ माथि गएपछि। यो जति नजिक गयो उति टाढा हुन्छ। अब त पुग्यो भन्यो, अझै पुगिँदैन। तर एक्साइटेड। जुन नागार्जुन हिल जाँदाखेरि हामीलाई बादलले छेकेको थियो त्यो अहिलेसम्म चाहिँ भएको छैन। आई होप त्यो आज सायद हुँदैन होला, सायद भन्दैछु। मेबीमा धेरै फरक हुन्छ। अनि यताको चुचुरो देख्न सकिन्छ र यता अर्को चुचुरो देख्न सकिन्छ। यो कति हाइटमा छ त्यो चाहिँ मलाई थाहा छैन। अहिले दाइ आइसकेपछि चाहिँ सोधौँ ल। आई थिङ्क अब 5000 नै हुनुपर्छ, किन भन्दाखेरि हामी तल नै 4000 समथिङ हाइटमा थियौँ। यो सायद 5300 या 5500 हाइटमा हुनुपर्छ। त्यो चाहिँ मेरो गेस हो, आई माइट बी रङ होइन। एसेन्ड गर्दाखेरि अलिकति गाह्रो भएको जस्तो हुन्छ, तर नआत्तिनु, बिस्तारै बेबी स्टेप लिँदै जानुपर्ने हुन्छ, जसले गर्दाखेरि हामी त्यो चुचुरोमा पुग्नेछौँ अनि बेस्ट भ्यू हेर्नेछौँ। हाप्छ अनि डिसेन्ड गर्दा चाहिँ सजिलो हुन्छ।
स्टिल वाकिङ भेट्या छैन पुग्या होइन र अहिले चाहिँ म एकदमै अगाडि छु एक्लै छु अरू जो साथीहरू हुनुहुन्थ्यो अर्को ग्रुपको उहाँहरू आउँदै हुनुहुन्छ आई डोन्ट नो दे क्यान मेक इट अर नट तर इट विल टेक टाइम फर देम यो 2 to 3 आवर्स भनेको थियो सायद आई क्यान मेक इट इन 2 to 3 आवर्स तर उहाँहरूलाई चाहिँ 4 आवर्स लाग्न सक्छ किनभने एकदमै उकालो छ हेर्दाखेरि सजिलो देखे पनि यो जति हाइट गयो त्यति नै थिन एयर हुँदै जान्छ त्यसले गर्दाखेरि गाह्रो बनाइदिने हो बाटो त त्यस्तो अप्ठ्यारो छैन अब हेरौँ हामी लगभग कुनै एउटा चुचुरोको हाइटसम्म पुग्नेवाला छौँ जस्तो लागिरहेछ मलाई सायद हामी हिमालभन्दा पनि माथि पुग्नेछौँ कि लेट्स होप अनि त्यहाँदेखि चाहिँ ब्युटिफुल भ्यू देखिन्छ माथि यतापट्टिदेखि चाहिँ बादलहरू आइरहेछ अनि यतादेखि पनि उडिरहेछ अहिलेको जुन छोप्यो भनेको थियो त्यो छोपिएको छैन फेरि खुल्दैछ आज मजाको मौसम छ जुन डिङबोच्चेदेखि देखिने भ्यू र यो भ्यूमा चाहिँ फरक छ डिङबोच्चेदेखि हेरेको भ्यूमा चाहिँ हामीले रेनबोहरू देख्यौँ सर्टेन पार्ट अफ हिमालहरू देख्यौँ तर पुरै क्लियर वेदर नभइदिएको कारणले गर्दाखेरि क्लियर त थियो अराउन्ड 5 to 6 AM र 7 AM सम्म त्यसपछि चाहिँ पानी पर्दिन थाल्यो अनि वेदर झपक्क भयो त्यहाँदेखि अनि तिङबुच्चेदेखि देखिने भ्यूहरू चाहिँ हामीले के थाहा पायौँ भन्दाखेरि कि बिहानै हिँड्नुपर्ने रहेछ सो द्याट वी क्यान गेट द बेस्ट भ्यू नत्र चाहिँ दिउँसो जे पनि हुनसक्छ र त्यो रिस्क नलिनको लागि आज हामी त्यति धेरै अर्ली इन द मर्निङ हिँडा त होइन तर कम्पेयर टु अदर प्लेसेस हामी छिटै नै हिँड्यौँ हामीलाई काला पत्थरमा चाहिँ अलिकति समस्या पऱ्यो जुन चाहिँ 4 AM मै उठेर गएका थियौँ बत्ती बालेर र बिचमा पुगेपछि एकदमै क्लाउडी भयो अलिकति सगरमाथाको चुचुरो देख्न पाइयो अनि हामी एकदमै स्याड भएर फर्केका थियौँ माथिदेखि चिसो पनि बढ्न थालेको थियो क्लाउडले पनि छोपिरहेको थियो हरेक ठाउँहरू तर तल आएर ब्रेकफास्ट गऱ्यौँ र अनि हामी गोरखसेपदेखि फर्किनेवाला थियौँ र त्यही बिचमा ब्रेकफास्ट गरिसकेपछि ठ्याक्कै अराउन्ड 7:30 to 8 बादलहरू खुल्यो र हामीले लोच्छे र सगरमाथाको भ्यू मजाले देख्न पायौँ र यहाँ देख्न सक्नुहुन्छ यसरी बादलहरू आएर छेक्दिन थाल्छ अब घाम लागेको छ सो हेरौँ अझै चुचुरो पुगेको छैन हामी यहाँको गोकुरीको त्यहाँ पुगिन्जेलसम्म वेदरले साथ दिन्छ कि के हुन्छ किप यु अपडेटेड हामी अब टप पुग्नु लागिरहेछौँ त्यो मान्छे उभिरहेको माथि देख्न सक्नुहुन्छ त्यही हो टप अनि यतापट्टि सगरमाथा पनि देखिरहेको थियो अघि अहिले चाहिँ छोपेको छ बादलले कोही लेक पनि छोप्यो यतापट्टिको सबै चिजहरू छोपिँदै गइरहेछ अनि एज पर द इन्फर्मेसन 12 बजेसम्म चाहिँ जे पनि हुनसक्छ यो 2-3 चोटि धुम्मिनी खोल्ने भइरहेछ अरे सो नआतिनु बस्नु 12 बजीसम्ममा खुल्छ हेर्नु भनेर भन्ने इन्फर्मेसन पाइयो त्यो चाहिँ अघि आउँदै बिचमा माथिदेखि फर्किने एकजना मित्रले भन्नुभयो अब हेरौँ
वेट गरौँ के देख्न पाइन्छ, कुन कुन हिमाल देख्न पाइन्छ। अहिले चाहिँ मजाले धुम्मिएको छ, कुनै पनि केही पनि देख्न पाइएको छैन। घाम टलक्क छ माथि, चिसो कोल्ड ब्रिज चलिरहेछ। अनि त्यहाँ टपमा पुग्ने हामी आशामा छौँ। त्यहाँ अर्को एकजना गाइड पुगिसकेको रहेछ, सायद हाम्रो अर्को सारथी होला, जो हरेक यात्रुहरूलाई पछ्याउँदै वान पोइन्ट टु एनदर पोइन्ट गइराखेको हुन्छ। अब हामी त्यहाँ टपमा पुगेर कुरा गर्नेछौँ। त्यहाँ माथिका साथीहरू सायद यो धुमिएपछि फर्किन लाग्नु भएको छ। Let's go there, see. हिँड्दा हिँड्दा थाकिन्छ, तर डोन्ट गिभ अप होइन। फर द बेस्ट भ्यू टु वेट वक। कस्तो थियो गाइज भ्यू त्यहाँदेखि? कति बजे आएको? कति बजे आएको? बिहानको? ए अब कता जाने? छोला पास गर्ने? ओहो, यतादेखि त गाह्रो छ। त्यहाँ एभरेस्ट देख्न सकिन्छ। यतादेखि चाहिँ गाह्रो छ है छोला पास। हामी उतादेखि आएको। ठिक छ, तपाईँ काटे हामी काट्नु सकिन्छ नि। होइन, उतादेखि सजिलो छ, यतादेखि अलिक उकालो छ कि स्लिपरी हुन्छ। हजुर, उतादेखि सजिलो छ। गाइस हामी टुप्पोमा पुग्यौँ। ठ्याक्क पुग्ने बित्तिकै सबै धुम्म छ, केही पनि देख्न छैन। अब यहाँनिर वेट एन्ड वाच हुन्छ। यतापट्टिको भ्यू तलदेखि देखाएको थियो भने अब यतापट्टिको भ्यू चाहिँ माथिदेखि देखाएको छ। एन्ड इज नाइस, इज सो गुड, इज सो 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 गुड। ल यही होला सायद 360 हेर्न मिल्छ भनेको ठाउँ, तर ठ्याक्क धुम्या भएर केही पनि देख्न पाइएको छैन। अब हामी वेट गरौँ कतिखेर खुल्छ। हाम्रो एकजना गाइड सर चाहिँ यहीँ बस्नुभएको छ, जानुभएको छैन। एकजना चाहिँ तल फर्किनु भयो। उहाँहरू चाहिँ एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म चाहिँ साथ दिँदै हिँड्नुहुन्छ। ल अब यहीँ बसौँ, एकैछिन रेस्ट गरौँ, घाम लागिरहेछ। अब एज पर वान पर्सन यो 12 बजीसम्ममा नआत्तिनु, मजाले बस्नु। कतिखेर खुल्छ थाहा हुँदैन। यतापट्टि चाहिँ खुल्लै छ। सो वेट एन्ड वाच। तर त्यो फुलहरू क्या मजाको फुलेको रहेछ, ठुल्ठुलो। अब खुलेपछि अपडेट गर्छु गाइस। थ्याङ्क्स। हामी गोकेरीको टपमा छौँ, माथि छौँ र अगाडिपट्टि माउन्ट एभरेस्ट देख्न सकिन्छ। हामीले लगभग 15-20 मिनट कुर्यौँ यो बादल कुहिरो हट्नको लागि। मजाले कुहिरो लागिरहेछ। यतापट्टि देख्न सक्छु अरू हिमालहरू, कुन कुन हो नाम छैन। र यतापट्टि बादलले पुरै छेकिएको छ। यतापट्टि अघि क्लियर थियो भने अहिले फेरि छेकिएको छ। र यहाँकै अगाडिपट्टि माउन्ट एभरेस्ट देख्न सकिन्छ र अरू टप माउन्टेनहरू। हामी वेट गरौँ पुरै वेदर क्लियर भएर 360 हेर्न सकिन्छ कि भनेर। ब्युटिफुल। थ्याङ्क्स।
हो 15-20 मिनट वेट गरेपछि अलिअलि वेदर खुला जस्तो हुँदैछ। फेरि यता धुम्म भएको छ। यहाँनिर चाहिँ अघिदेखि खुला छ, खासै चेन्जेस छैन। तर यतापट्टि चाहिँ देखिया छैन। ठ्याक्क सगरमाथा चाहिँ छोपिया छ। अब स्टिल वेट गर्दै जाउँ। आकाश खुल्दैछ, माथि निलो आकाश छ, तलको यो भुस्से लागेकोहरू बिस्तारै बिस्तारै जाँदैछ। जस्ट वेटिङ टु सी द क्लियर भ्यू। सायद बिहानै आउनु पर्ने रहेछ। जुन टाइममा हामी उकालो चढाएको थियौँ त्यो टाइममा यहाँ पुगेको भयो थियो भने सबै चिजहरू देख्न पाइन्थ्यो होला, सबै हिमालहरू। तर अहिले पार्टले एउटा हेर्ने अनि फेरि पार्टले अर्को हेर्ने भइरहेछ। घाम लागेको छ मजाले। हामी थाहा छैन कुन अल्टिट्युडमा छौँ। आई लेट यु नो लेटर। यता फेरि अलिअलि खुला जस्तो छ। यता फेरि धुम्म भएको छ। स्वेटिङ। फेरि यतापट्टि वेदर क्लियर भएको छ, मजाले देख्न सकिन्छ। अब मलाई कुन कुन हिमाल हो त्यो चाहिँ ठ्याक ठ्याक भन्न आउँदैन। त्यो अगाडिको क्लियर देखाएको छ, ब्लू स्काईमा मजाको हिमाल देखिएको छ। अनि यतापट्टि पनि अलिकति देखियो। होपफुल्ली अर्को हाफ एन आवर टु 1 आवरमा यता पनि देखियो। सबै यो तलको उयोहरू हराउनेछ, किनभने माथि आकाश खुल्ला छ। यसको मतलब जान्छ यो हराउँछ। कति बेर लाग्छ भन्ने कुरा हो। हावा चलिरहेछ, हावाले लिएर जाने हो यिनीहरूलाई। त्यो पर क्लाउडी छ जसले चाहिँ सायद सगरमाथा छोपे जस्तो छ। टु अपडेट यु गाइज, हामी चाहिँ गोक्यो री भन्ने ठाउँमा, गोक्यो भन्ने माथि टपमा बसेर हेरिरहेछौँ। यो 360 को लागि वेट गरिरहेछौँ कतिखेर आउँछ भनेर। आई होप आई क्यान सी दिस अमेजिङ भ्यू टुडे। मोर देन 1 आवर कुर्दाखेरि यतापट्टि चाहिँ अलिकति पार्ट खुलेको छ। र यता चाहिँ फेरि खुल्दै धुम्म हुँदैछ। स्टिल वेटिङ कतिखेर खुल्छ भनेर। गाइस अब हामी फर्किँदैछौँ। यहाँनिर अलिकति मात्र 360 देख्न पाइयो, खासै यस्तो मजाले देख्न पाइएन। बादलहरू सबै धुम्न थाल्यो। अब टाइम पनि भयो तल जाने। सो अब हामी फर्किँदैछौँ बिस्तारै। अब नेक्स्ट टाइम आउँदाखेरि देखिएला कि अहिलेलाई चाहिँ त्यति नै थाती राखेर जाने भइयो। हाम्रो गाइड सर पनि फर्किनु हुँदैछ। यतापट्टि हिमाल अलिअलि देखिँदै यता देखिँदै छ। अब हामी फर्किँदैछौँ। यहाँनिर तल पर लेक 1, लेक 2 अनि लेक 3 अनि गोक्यो भ्याली, गोक्यो लेक देखिएको छ। मजाले देख्न सकिन्छ। यो हिमालहरू चाहिँ बेला बेलामा छोपिने खुल्ने भइरहेछ। र इट वाज अ गुड एक्सपिरियन्स। म एउटा ढुङ्गाको किनारमा गएर बसेको थिएँ, जसले गर्दाखेरि हावाले चाहिँ हानेन खासै। नत्र हावाले हान्ने चान्सेस ज्यादा नै थियो। अनि माथि सायद माथि बस्दाखेरि चाहिँ अलिक छोपिने रहेछ, तल आउँदाखेरि चाहिँ अलिक खुलेको जस्तो देखिने रहेछ। यहाँनिर चाहिँ अब खुल्दैछ र यो गोक्यो लेक मजाको देखेको छ। अनि उतापट्टि पहाडीपट्टि ग्लेसियर अनि माथि हिमाल अनि बिचमा यतापट्टि भ्याली छोपेको छ।
हामीले सगरमाथाको चुचुरो अघि नै आउँदाखेरि देखिसकेका थियौँ। त्यो मजाको भ्यू छ, नाइस, लाइक हेरिरहँ बसिरहँ जस्तो। दाइ तलतिर गएर चाहिँ एकछिन बसिराख्नुपर्छ है, त्यो लेक हेर्दै कि माथिदेखि हिमाल देखिन सक्छौँ। मजाको छ, लभ इट, इट्स अमेजिङ। यो लेकको कलरै कस्तो दामी छ कि, कस्तो दामी छ। अब हेर्छु नि यहाँ तल आउँदाखेरि चाहिँ अब हिमालहरू अलिअलि क्लियर हुँदै आइरहेछ कि। जति उकालो चढ्दाखेरि गाह्रो भयो त्यो ओह्रालो चढ्दा त्यसरी खासै गाह्रो हुँदैन। हामी फर्किँदैछौँ, एउटा सर्टन पोइन्टमा गएर बसेर एकछिन भ्यूहरू हेर्दै बस्नेछौँ। हेर्ने भनेको अब यही भ्यू हो, यतिकै अवलोकन गर्ने, हेर्ने बस्ने। अब यता हेर्नु माथिदेखि खासै क्लियर भएको थिएन, अब तल आइपुग्दाखेरि चाहिँ यसरी क्लियर हुँदैछ फेरि उतापट्टिको माउन्टेन। त्यो सायद यो सिजनले गर्दाखेरि पनि होला, हिउँहरू अलिअलि मात्र देखिएको हिमालहरूमा। मेबी विन्टर सिजनमा या त कुनै अरू सिजन, सायद त्यो स्प्रिङ सिजनमा हो, त्यो फुलहरू मजाले फुलेको बेलामा, रेनी सिजनमा 360 पनि देख्न पाउने, बादलले पनि हिमाल नछेक्ने, त्यस्तो हुन्छ होला। यो ट्रेल चाहिँ यस्तै हो। सो इफ यु गाइज आर कमिङ, यति नै हो इन्फर्मेसन यहाँसम्मको। अब तल पुगेपछि अब तपाईँले देख्नै सक्नुहुन्छ, यस्तो छ भ्यूहरू। अहिलेलाई टाटा बाई बाई, थ्याङ्क यू गाइज। हेलो गाइज, सेकेन्ड डे एट गोक्यो, थर्ड डे एट गोक्यो। एकदम राम्रो भ्यू छ। अनि हामी अहिले चाहिँ मन्दिर जाँदैछौँ, शिवजीको मन्दिरहरू यहाँनिर। यो गोक्यो लेक चाहिँ एक तरिकाले जनै पूर्णिमाको दिन फेमस छ। अनि यो होली प्लेस भएको कारणले हामी एकचोटि चाहिँ अब यहाँ आइसकेपछि मन्दिर दर्शन गरौँ भनेर जान लागेछौँ। यो बाटो चाहिँ रेन्जोला पास गर्नुको लागि पनि बाटो हो, बिचमा अलिकति पर गएपछि छुट्टिन्छ। अनि अहिलेको सिनिक भ्यू एकदमै राम्रो छ, हेर्न सक्नुहुन्छ। एभ्रिवेयर क्लियर छ वेदर। अब हामी माथि हिजै गइसकेका छौँ, नत्र आज वेदर अलिकति क्लियर छ, बिहानको मौसम भएर होला। अब मन्दिर पुगेपछि अपडेट गर्नेछु। हामी गोक्यो भ्यालीदेखि अलिकतिको वकिङ डिस्टेन्समा लेकको छेउमै शिवजीको मन्दिर पुगेका छौँ, दर्शन गऱ्यौँ। अब हामी फर्दर अगाडि जाँदैछौँ। यता पनि यहाँ सानो पुल जस्तो बनाइएको छ, हामीले दर्शन गरिसक्यौँ। अब अरू भाइहरू दर्शन गर्दैछ। अनि यो पुल क्रस गरेर उतातिर पनि केही मन्दिरहरू छ कि हेर्दै जाँदैछौँ। किनभने हामीले इन्फर्मेसन पाएअनुसार चाहिँ 1-1.5 घन्टाको डिस्टेन्समा मन्दिर छ भने हो। अब हेरौँ, यहाँ अर्को केही छ जस्तो लागेको छ। वी आर स्टिल अन आवर वे। आई विल अपडेट यु गाइज सुन। हामी चाहिँ गोक्यो भ्यालीको पारिपट्टि छौँ र यहाँदेखि देख्न सक्नुहुन्छ माथिपट्टि हिमाल, अनि त्यसको फेदमा ग्लेसियर छ जुन चाहिँ यतापट्टिबाट देख्न सकिँदैन। अनि हल्का त्यो ठ्याक्कै कोसी ब्यारेकमा त्यो बाँध बनाए जस्तै, हिलले त्यो बाँध बनाए जस्तै छ, त्यसको ठ्याक्कै पारिपट्टि ग्लेसियर छ। अनि बेसमा गोक्यो भ्याली, अनि यतापट्टि लेक, अनि यतापट्टि ग्रिनरी ग्रास, अनि यतापट्टि फेरि अर्को हिमाल। इट्स अ ब्युटिफुल प्लेस।
around.